अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज आठ सुखद खबर गुल्मीमा वडा तहमै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाद्वारा जिल्लामा राष्ट्रिय परिचय पत्र कार्ड वितरण सम्बन्धी अभियान सञ्चालन गर्न लागि अभियान कसरी सञ्चालन गर्ने र पालिकाहरूमा कसरी समय व्यवस्थापन गर्ने भन्ने विषयमा पञ्जीकरण विभागले जिल्ला प्रशासन कार्यालय गुल्मीमा स्थानीय जनप्रतिनिधि राजनीतिक दलहरू र सरकारवालाहरू बीच छलफल तथा अन्तर्क्रिया गरिएको छ विभागले यही कार्तिक आठ देखि गुल्मी जिल्लामा वडा तहमै पुगेर राष्ट्रिय परिचय पत्र वितरण गर्न लागेको हो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पहिलो चरणमा धुरकुट कालीगण्डकी गण्डकी गुल्मी दरबार र इस्मा गाउँपालिकाका वडाहरूमा पुगेर कार्ड वितरण गरिने जनाएको छ राष्ट्रिय परिचय पत्र वितरण गर्न बाँकी रहेका जिल्लाका अन्य स्थानीय तहमा भने तिहारपछि वितरण कार्यलाई निरन्तरता दिइने भएको छ जिल्लामा राष्ट्रिय परिचय पत्रका लागि हालसम्म एक लाख चौरानब्बे हजार चार सय बत्तिसजनाको विवरण सङ्कलन गरिएकोमा एक लाख चौसठी हजार चार सय तेइसजनाको मात्र परिचय पत्रको कार्ड छपाई भएको छ